नमस्कार। बुटुल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो बुटुल हाम्रो गौरवको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले बुटुल उपमहानगरपालिका वडा नम्बर एकको समग्र विषयवस्तु, त्यहाँको विकास र आगामी दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरूको विषय उठान गर्नेछौँ। आउनुहोस् आजको विशेष श्रृङ्खलाको आरम्भ गरौँ यो विशेष सामग्रीबाट। स्थानीय तहको निर्वाचन भएसँगै जनप्रतिनिधिको नेतृत्वदायी भूमिकाका प्रतिफल बुटवल उपमहानगरपालिकाका विभिन्न वार्डहरूमा विकास निर्माणका कार्यहरूले गति पाउन थालेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीको नेतृत्वदायी भूमिका रहनेमा समग्र उपमहानगरवासी आशावादी छन्। 19 वार्ड रहेको यस उपमहानगरपालिकाको वार्ड नम्बर एकमा झन्डै 600 घरधुरी रहेका छन्। 2545 मतदाता रहेको यस वार्डमा स्थानीय तहको निर्वाचनमा समाजसेवी विकास प्रेमी युवा महेन्द्र प्रसाद लिगल वार्ड अध्यक्षमा निर्वाचित भएसँगै वार्डले विकासमा फड्को मार्दैछ। नवनिर्वाचित वार्ड अध्यक्ष लिगल समग्र वार्डको विकासका लागि आफू लागि पर्ने पुरानो बटौली भएको कारण पनि यसलाई नमुना बनाउने कुरामा जोड दिनुहुन्छ। हामी निर्वाचित भएर आइसके पछाडि हामीले यस वार्डलाई हिजो चुनाव ताका गरेका घटनाहरू घटनापत्रमा लेखेका कुराहरू अब क्रमबद्ध रूपमा अगाडि लाने, यसको चाहिँ दीर्घकालीन योजना र चाहिँ पञ्चवर्षीय योजना वा छोटो अवधिको योजना ती कार्यक्रममा हामी अगाडि बढेका छौँ। हामीले गरेका मध्ये अहिले चाहिँ नि यहाँ सरसफाइमा सबभन्दा पहिला हामीले काम गऱ्यौँ घोषणापत्र अनुसार वा प्रतिबद्ध गरे अनुसार, र उज्यालो सहर अन्तर्गत हामीले अहिले भएको चाहिँ जहाँ जहाँ बत्ती बल्दैनथ्यो दिन रात खटेर अहिले पनि कहाँ कहाँ बत्ती बल्दैन हामी गएर जनताको गुनासो आउने बित्तिकै हामी बत्तीका कामहरू लाइटिङका काम गरेका छौँ। त्यसपछि विकासका काममा अहिले हामी उपभोक्ताहरूसँग जुन बजेटिङका अनुसार हाम्रो सिलिङको बजेट थियो त्यो अनुसार सम्झौता गर्न उपभोक्ता गठन भइसकेको छ र त्यो काम अगाडि बढेको छ। त्यस पछाडि यो जितगढी किल्ला जुन हाम्रो राष्ट्रको गौरव हो त्यहाँ हामीले नेपालको सबैभन्दा ठुलो झन्डा फहराउने भनेर चाहिँ योजना पास गरेका छौँ, त्यो काम अगाडि बढेको छ। त्यही अन्तर्गत जितगढी किल्ला वरिपरिको घरलाई एक कलरको घर बनाउने भनेर हामी त्यो काममा पनि यहाँका उपभोक्ताहरू वा यहाँका घरका बासिन्दाहरूसँग छलफल गरेर हामी अगाडि बढिसकेको छौँ। अनि नगरपालिकाले पारै पुरानो बटौलीलाई वा यो एक नम्बर वार्ड जुन बुटुलको जननी हो त्यसको लागि छुट्टै मोडेलको वा पुरानो मोडेलको चाहिँ बजार विस्तार गर्न हामी गुरु योजना वा मास्टर प्लानको रूपमा अगाडि बढेको छौँ। जसको लागि विज्ञ समूहसँग छलफल भइरहेको छ भने त्यसको लागि हामीले अब कसरी जाने भनेर यहाँको उपभोक्ता सन्धानलाई पहिला हामीले एउटा मोडेल तयार गरेर जान्छौँ, त्यसको पनि छलफल अगाडि बढिसकेको छ भने यो जल पर्यटनको सम्भावनालाई पनि हामीले बजेटमा समावेश गरेका छौँ। तिनौमा जल पर्यटनको सम्भावना छ, यिनी सबै कुराहरूलाई समेट्दै अब पुरानो बटौलीलाई हामीले पर्यटकीय आकर्षण केन्द्रको रूपमा बाह्य वा आन्तरिक पर्यटकलाई चाहिँ लिएर आएर भित्र आएर यहाँ हामीले प्रचार प्रसार गर्ने र त्यसलाई प्रमोसन गर्ने काममा हामी अहिले अगाडि बढिरहेको अवस्था छ। र यिनै सेरोफेरोमा रहेर वडाले दिनदिनै हुने सिफारिस जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी हामीले चाहिँ नि उहाँहरूलाई कुनै पनि काममा ढिलाइ नगर्ने गरी सेवा प्रदान गरिरहेका छौँ र सकेसम्म हामीले त्यस्ता अशक्तहरूको सवालमा हामी घरै गएर पनि केही त्यस्तो दिनुपर्छ सेवा भने हामी उहाँहरूलाई वृद्ध भत्तादेखि लिएर अन्य सवालका सेवाहरू घर घर गएर पनि प्रदान गरिरहेको अवस्था छ। धार्मिक दृष्टिकोणले पनि छुट्टै पहिचान भएको यो वार्डमा विभिन्न धर्म संस्कृतिका मानिसहरू बसोबास गर्दछन्। 34 बढी हिन्दू धर्मसँग सम्बन्धित मठ मन्दिरहरू, 100 वर्षभन्दा पुरानो मुस्लिमहरूको मस्जिद घर यसै वार्डमा रहेका छन्। यसै वार्डको वाडा सचिवको जिम्मेवारी सम्हाल्नुभएका वाडा सचिव गोकुल प्रसाद गेवाली स्थानीय तहको निर्वाचनभन्दा अगाडि सबै काम आफूले सम्हाल्न परे पनि अहिले वार्ड अध्यक्षले सबै काम गर्ने हुँदा कार्यालयप्रति आफू जिम्मेवार रहेको बताउनुहुन्छ। होइन, जितगढी किल्ला लगायत यहाँ धेरै धार्मिक मठ मन्दिरहरू पनि छन् अनि पुरानो संस्कृति झल्किने खालको खुब पुरानो बटौली जुन बागलुङ गुल्मी अराखाँची पाल्पादेखि व्यापारिक स्थलको रूपमा धेरै पहिलेदेखि नै यो बुटोल क्षेत्रमा व्यापार हुनुपर्थ्यो। है, अहिले यो बुटोलबाट धेरै व्यापारिक क्षेत्रहरू विस्थापित भएर पारितिर गइरहेको अवस्था छ। अहिले यसलाई
हाम्रो सोच खास गरिकन नयाँ जनप्रतिनिधिहरूको टिमले पनि यो बुटवललाई एउटा गुलजार गराउने भन्ने खालको सोच अगाडि बढिरहेको छ अहिले होइन। स्वभावले म यहाँ आएको धेरै भएको छैन, एक डेढ महिना भयो। सबै क्षेत्र म हिँडुल पनि गर्न भइसकेको छैन सबै कुरो। हामी खास गरिकन कार्यालयमा बसेर कार्यालयकै काम गर्नुपर्ने भएको हुनाले बाहिर फेरको धेरै कुराहरू हाम्रो निर्वाचित जनप्रतिनिधिजीहरू हुनुहुन्छ उहाँहरूले नै हेर्नुहुन्छ। मैले खास गरिकन समग्रमा यहीँ कार्यालय प्रशासन गर्ने भएको हुनाले अब मेरो भिजन भन्दा पनि उहाँहरूको भिजनलाई मैले सपोर्ट गर्ने कुरा हुन्छ। साँच्चै पुरानो बस्ती भएको वार्डहरूमा अहिले पनि 100 वर्षभन्दा पुराना घरहरू रहेका छन्। धेरै पहिला बाटोघाटो नहुँदा टाढा टाढाबाट नुन लिन आउने प्रचलन थियो यसै वार्डको सन्दर्भमा बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाखोल। वडा नम्बर 1 भनेको पुरानो ऐतिहासिक बजारको सबभन्दा भाग्यमानी र सबभन्दा ऐतिहासिकताले परिपूर्ण पुरातात्विक ऐतिहासिक सामरिक व्यापारिक यी सम्पूर्ण शैक्षिक धार्मिक यी सम्पूर्ण चिजले परिपूर्ण भएको वडा हो यो। किनभने यहाँ 500 वर्ष पुरानो मणिमुकुन्द कालको भाग भैरव मन्दिर छ। त्यस्तै चाहिँ यस ठाउँको स्थानीय सरकारको सबभन्दा सुरु हुने सबभन्दा पहिलो भवन अथवा पहिलो स्थान यही वडाबाट सुरु भएको छ भनेदेखि यो यस्तो ठाउँ छ जहाँ मस्जिद पनि यही वडामा छ, धार्मिक हिसाबले बुद्ध विहार पनि यही वडामा छ, र चाहिँ सबभन्दा पुरानो चाहिँ गणेश मन्दिर पनि यही वडामा छ। यस किसिमले अब जितगढी किल्ला यही वडामा छ। यी सबले गर्दाखेरि यो वडा एउटा किसिमले ज्यादै सम्पन्न ऐतिहासिकले परिपूर्ण वडा हो। त्यस कारण यसको विकास भनेको एउटा पुरानो बुटवलको चाहिँ एउटा जननीको रूपमा रहेको इतिहासको यसको विकासले अहिले रहेको हालको बुटवललाई एउटा चाहिँ पहिचानको रूपमा दिन्छ। र पर्यटकीय हिसाबले हेर्ने हो भनेदेखि यहाँ जितगढी किल्लादेखि लिएर यी पुराना इतिहास यहाँ भएका तिनीहरूले एउटा के एउटा पर्यटकीय क्षेत्रको लागि यहाँ अब त्यो जितगढी किल्लाबाट सुरुङ छ भन्ने भनिन्छ, सुरुङको चाहिँ व्यवस्था गर्ने पुरातत्वले व्यवस्था गरिदिने भने एउटा चाहिँ भुटौलकै र रूपन्देही जिल्लाकै एउटा चाहिँ यो लुम्बिनीसँग जोडिएर रामधाम देवग्रहसँग जोड्दाखेरि योसम्म जोडिने भएकोले एउटा चाहिँ एउटा पर्यटक क्षेत्रको लागि ज्यादै नाम गाउने यसले चाहिँ भुटौललाई समृद्ध बनाउने क्षेत्र भएकोले यसको विकास बहुत जरुरी छ, यसको विकास हुनुपर्छ। कुनै पनि वार्डको विकासका निम्ति बाटोघाटो शिक्षा स्वास्थ्य खानेपानी अति आवश्यक मानिन्छ। यस वार्डमा पुरानो विद्यालय बुटवल मावि सरस्वती आधारभूत स्कुल निजी क्षेत्रबाट लगानी भएको मणिमुकुन्द स्कुल रहेका छन्। अङ्ग्रेजहरूलाई परास्त गरिएको ऐतिहासिक जितगढी किल्ला पनि यसै क्षेत्रमा रहनु गौरवको विषय हो। यहाँ ऐतिहासिक प्रशासकीय भवन, परोपकार संस्था, महावीर पुस्तकालय, तबेला घर, पुरानो फिल्म हल, पुरानो गोस्वारा आदि रहेका छन्। पहाडबाट आउने र पहाड नुनतेल, जलेबी, चना, सेलरोटी, छिटको कपडा, गुन्यु साडी यस ठाउँमा पाइने गर्दथ्यो। यहाँका मानिसहरू 2 झलुङ्गे पुलबाट खसौली बजार उहोर दोहोर गर्ने गर्दथे। यस वार्डको विकासका निम्ति यसै वार्डमा बसोबास गर्ने वार्डवासीको आआफ्नो धारणा छ। वार्डमा महिलाहरूले त धेरै सुविधै खोज्छन् कि है, सुविधा भयो भने राम्रो हुन्छ, पानी बत्ती यताउता सबै राम्रो होस् भन्ने चाहन्छौँ हामीले होइन। पाइप विस्तार गर्ने बटौली संरक्षणले भनेर पनि हामीले वडाबाट बजेट छुट्याएकै थियौँ होइन। अब त्यो विस्तार गर्न सबभन्दा मेन त यो जुन तारहरू केबुलहरूको छ नि त्यो व्यवस्थापित गर्न पर्यो, केबुल कारहरू सबभन्दा यहाँको, अनि बाटोघाटोहरू पनि अलिक बिस्कुटाको बाटो भइदिएको भए अझै गाडीहरू आउनलाई सजिलो हुन्थ्यो पारी बटौलीमा। सबभन्दा यो तारको समस्याले गर्दा पनि ठुलो गाडीहरू आउँदाखेरि मेन मैले हेर्दैछु त यो तारको समस्याले गर्दा अपर्याप्त आगो लागि भयो भने एउटा दमकल नपस्ने जस्तो ठाउँ छ। मेन त्यो अहिलेको गर्ने हो भने मेन प्राकृतिकमा त्यो राख्नुपर्छ। दोस्रो बुटौलीको हेर्ने हो भने अरू त सबै ठिकै, बाँधन नियन्त्रण गर्न पाए पनि त्यो पनि दोस्रोमा मैले बाँधन नियन्त्रण राख्न चाहन्छु। फर्स्ट त तारको यो तारको र बाटो बिस्कुटा अझै पनि अब बुटवल नगरपालिकाले हुन्छ कि अब हाम्रो निर्वाचित वडा अध्यक्षज्यूहरूबाट हुन्छ कि यो 20 फुटा बाटो फराकिलो कसरी हुन्छ, घरपेटी फुटालेर हुन्छ कसरी, सबै समग्र जनतालाई भेला गराएर बाटो अलि बाटोघाटो ट्राकिलो भएको भए यो बटौलीलाई पुरानो बटौली अलि राम्रो हुन्थ्यो जस्तो मेरो। यो मस्जिद 100 वर्ष पहले की मस्जिद है और बुटवल की सबसे पुरानी मस्जिद है, और इस मस्जिद में पहले तो बहुत छोटी मस्जिद थी। इस वक्त जब यहाँ पर मुसलमानों की कुछ आबादी हुई तो आपस में चंदा कर करके इस मस्जिद को बढ़ाया गया और बड़ा किया गया, और इसमें हर जुमा को जुमे की नमाज होती है।
जिसमें लगभग 600-700 आदमी हर जुमा को नमाज़ पढ़ने आते हैं। पंच वक्ता नमाज में भी लगभग 40-50-60 आदमी डेली पंच वक्ता नमाज पढ़ने आते हैं। फजर में भी, जोहर में भी, असर में भी, मगरिब में भी, ऐशा में भी। और इस रज़ाए मुस्तफ़ा मस्जिद समिति का यह मस्जिद है। रज़ाए मुस्तफ़ा मस्जिद समिति के अराकीन सब यहाँ के जिम्मेदार हैं, वही लोग इसका देखभाल करते हैं। अल्लाह के फजल करम से यह मस्जिद आज सागुरो बाटो घाटो, पर्याप्त खाने पानी को अभाव, थुप्रै पुराना जीर्ण अवस्था में रहकर घर, सुविधा संपन्न अस्पताल नहुनु, रोजगारी को अवसर का लागि वार्डवासी अन्यत्र जानु पर्ने बाध्यता, व्यापार व्यवसाय त्यति राम्रो नहुनु यस वार्ड का कमजोरी पक्ष हुन्। पुरानो बुटवल भनेर चिनिने यो ठाउँलाई साँच्चै ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। बुटवल बुटवलै हो, पश्चिम क्षेत्रकै नमुना सहरको रूपमा अघि बढिरहेको अवस्थामा यी र यस्ता वार्डको समग्र विकासका निम्ति बुटवल उपमहानगरपालिकाको गहन भूमिका रहनुपर्दछ। यसतर्फ उपमहानगरपालिकाको विशेष चासो रहोस्, वार्ड कार्यालयले ध्यान दियोस् भन्ने आम वार्डवासीको चाहना पनि हो। हवस् त, फेरि अर्को श्रृङ्खलामा भेटुने बाचासहित आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले युट्युबमा बुद्ध टिभी हाम्रो बुटवल हाम्रो गौरव टाइप गरी हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने साथी नारायण पाण्डे, सहकर्मी खेमराज रेग्मीसहित म सन्जु पौडेल पनि बिदा हुन्छु। नमस्ते।